ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरिं मकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्राद्धा श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। अथ प्रथम कहाँ पुगेछ हामी? स्वस्तानि परमेश्वरीको कथा सुन्दै गर्दा हामी आज 21 यहाँ 21 अध्याय त सकिसकेको छ। आज हामी 22औं अध्यायमा छौँ। यहाँ घुमा महारानीलाई चाहिँ विवाह गरेर शिव शर्मासँग जाँदै हुनुहुन्छ उहाँको घर। त्यो कथा अब हामी सुनौँ। यहाँ बिहा गरेर डोलेहरूलाई र आफ्ना मातापितालाई प्रणाम गरेर डोलीमा चढेर हिँड्नु भएको छ। अथ द्वाविंशोः पुष्पक 22औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखेसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर विलाप गर्न लागे। दैव संयोग त्यसै बखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यस्ता शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, यो पर्वतको नाम के हो, यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानापिना गरी सुते। थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेका हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ। यस्तो नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौला? अब हामीले तिमीले जसो भन्नेछौ यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्क। तिमीहरूलाई लगेर के खान देऊला? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो। अब हिँड्न पनि नसक्ने भए, के गरौँ भनी बाटोमै अलपत्र परेन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अतः शिव शर्मालाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भन्न लागे, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न। यहाँ जलाशय पनि छैन। यस्तो स्थानमा म तिमीलाई के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र
जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइलगे। गोमा पनि हे प्रभु आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिवशरण ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याई। अनि त्यही एउटा खरको झुपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधेरी भई रोन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर केही लाभ छैन भनी धैर्य धारण गरेर कुचोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिवशरण ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री त गर्भिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने? फेरि सुत्केरीमा के खर्च गरौँला? यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोइ कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमा भन्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्नेछु, के खाने? फेरि मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यही यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिवशर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनामा म आइपुग्नेछु। त्यससम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुर गरिन्। अनि शिवशर्मा भिक्षा माग्न भनी परदेश हिँडे। 1-2 दिनको बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका 2 पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिवशर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिवशर्माको कुरा सुनि ती वृद्ध दम्पतिले, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिवशर्माले, म चन्द्रज्योति नगरको शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा पत्नी गर्भवती हुनाले गर्भाधानादि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणहरूले आफै टिपेर लैजाऊ भनेर ती शिवशर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले वृक्षको हाँगा भाँची शिवशर्मा रुखबाट लडेर मरे। ती शिवशर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलुले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याए दुःख दिए। त्यस्ता स्थानमा एक्लै मिल्काएर आउनुभयो, अब त्यो के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय, सेवक र भक्त भन्दामा पाप पनि गर्नु पर्दछ। गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिवशर्मा धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सही चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द माने श्रद्धा साथ भोजन दक्षिणादि विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो कातेर पालन गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिइनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ।
फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन। सबै यजमानहरूका दयाले जिन तिन एक छाक खाएर बाँचिरहेकी छु। अब त्यसको चुडा कर्म र व्रतबन्धादि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुनेर यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिइन् अनि वेद पुराण आदिको शिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनैसित गरिदेऊ। सबै सामग्री ठिक पार। यजमानहरूको यस्ता वचन सुनि गोमा भन्दछिन्, हे यजमान हो, मेरो छोरोको कमाई छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कसैले देला, विवाह कसरी गरिदिने। यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ। यति यजमानहरूले भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया, हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए अनि असल दिनमा लग्न ठहराई। ब्राह्मणको मर्यादाले वरणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो? तिमी कसका छोरा हौ? हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ? मेरा पिताको नाम के हो? भनी साथीहरूले भनेका सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्न साथ गोमाले वर्षाकालमा मेघ वर्षे चाहिँ अविरल आँसु बहाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन्, थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडेर गए म कसको आधारले बाँच्ने। फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन्। गोमाले भनेको सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नुहोस्। पुत्रस्य परमो धर्मः पितृदार समो नहि, पितृदारं न कुरुते स्वयं च सुखमेच्छति, एष याति नरकं घोरं यावच्चन्द्रार्कमेदिनी। भन्छन्, यहाँ पुत्रको परम धर्म भनेको पितृको उद्धार गर्नु नै हो। यदि पितृको उद्धार गर्दैन भने त्यो छोरो जन्मिएर केही काम छैन, त्यो केवल नरकको भागी मात्र बन्ने छ भनेर यहाँ भनिएको। छोराको पहिलो र ठुलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु हो। जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुखभोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी र सूर्य चन्द्र रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अत म गर्भमा छँदै गएका पिता मेरो यो उमेर छँदा पनि किन फर्केनन्? मरिसके कि जीवित छन् त्यसको विचार मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, बाँचेकै भए साथमा लिएर आउँछु। यति पनि गर्न सकिन भने मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरा पिता मरेका भए पनि बाँचेकै भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन्। नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराएर पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ? यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी यहाँ झुपडी बनाएर बसेका। तिमी को हौ? यहाँ के कामले आयौ?
तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधान कर्म गर्न भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यही आई आफ्नो नित्य पूजा गर्न फूल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले रुखको हाँगा भाँचियो र वृक्षबाट लडेर मरे। हाड खोड त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाड खोड देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियो। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाड खोड बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले 10 गात्र क्रिया गरिसकी। अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिए घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। श्री श्री स्कन्द पुराणे केदारखण्डे माघमावती कुमार अगस्त्य संवादे श्री स्वस्ताने परमेश्वरीय व्रतकथायां शिव शर्मा परलोक गमनम नाम द्वाविंशो पुष्पक। यसरी यो अध्याय समाप्त भएको छ। अब स्तुति गरेर छोडौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण नबोधित नवनलिन दिल निवेक्षण कृष्ण काले वर्षतु वर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्डापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रीदेव्यार्पणमस्तु। जय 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 स्वस्ताने देव्यार्पणमस्तु।